गत 2 दिन अघि दार्जीलिङकी एक बालिका विद्यार्थीलाई गाडीमा चढाएर अपहरण गर्ने प्रयास गर्ने आरोपी गाडी चालकलाई दार्जीलिङ पुलिसले पक्राउ गर्न सफल भएकोमा गैर सरकार संस्था मार्गले खुसी व्यक्त गरेको छ। यसका साथै मार्गका सचिव निर्णयजोन छेत्रीले सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई पनि यस्ता विषयहरूबारे सचेत रहने आह्वान गरेका छन्। सबैजनालाई नमस्ते, म निर्णय जोन छेत्री मार्ग एनजिओ दार्जिलिङबाट। विशेष गरी 2-3 दिन अगाडि एउटा घटना घटिएको छ एउटा नानीमाथि। अनि यो चाहिँ के हो भन्दा चाहिँ यो नानी बिहान स्कुल आउँदाखेरि एउटा गाडीमा लिफ्ट मागेछ। अनि लिफ्ट माग्दाखेरि यो एउटा मरुन कलरको रेड मरुन कलरको गाडीले चाहिँ उहाँलाई लिफ्ट दिएर अनि पस्रेछ। गाडीभित्र पस्दाखेरि नानीले चाल पायो, भित्र अलिक गाडीमा कोही पनि छैन अनि दुईजना ड्राइभर र एकजना अगाडिपट्टि मान्छे बसेको त्यस्तो रहेछ। अनि उनीहरू यहाँको होइन तर नेपाली पनि एकदम अप्ठ्यारो पार्काले नानीलाई कतिवटा क्वेसन्सहरू सोधेछ। त्यो क्वेसन्सहरू सोद्धाखेरि नानी अलिकति अब अलिक ठुलै क्लासको नानी अलिकति उसलाई अप्ठ्यारो लागेछ त्यहाँनिर। अनि जब चाहिँ उसको स्कुलको छेउमा आउँदाखेरि उसलाई रोकी माग्दाखेरि चाहिँ रोकिएन रहेछ गाडी है, नरोकेर एकदम स्पिड गरेर लाँदाखेरि अनि यो नानी अलिक अत्तालिएर के गरेछ भने चिच्याउनु थालेछ है। चिच्याउनु थाल्दाखेरि यो नानी त्यो गाडी चाहिँ तपाईँको बाटाको छेउमा आइपुग्दाखेरि चाहिँ लोअर बाटाको छेउमा आइपुग्दाखेरि चाहिँ त्यहाँ एकजना लेडीले चाहिँ गाडी रोक्नु भएको रहेछ। तर यो मान्छेहरूलाई चाहिँ लाग्यो कि अब यिनीहरूले चाल पायो भनेर रोकेको अलिक स्लो गर्दाखेरि चाहिँ नानी चाहिँ त्यहाँनिर खिड्कीबाट भागेछ, त्यहाँनिर निस्केर होइन दैलो एकदम छिटो खोलेर भागेछ। अनि यो इन्सिडेन्ट यस्तो खालके हुँदाखेरि चाहिँ के भएछ, नानी स्कुलमा गएर स्कुलमा टिचरलाई भनेर नानी वाज ट्रमाटाइज्ड, एकदमै ट्रमाटाइज्ड। हामीले आफै महसुस गर्न सक्छौँ है, यदि तपाईँको नानी मेरै छोरी तपाईँकै छोरी यस्तो स्थितिमा परेको भए हामी कस्तो हुन्थ्यौँ होला है। नानी एकदमै ट्रमाटाइज भएर रुखको रुखै भइरहेको थियो। अनि एकदमै राम्रो काम गर्यो नानीले कि ऊ चिच्यायो एकदमै, त्यो त हाम्रो एकदमै हाम्रो सबभन्दा ठुलो हतियारै त्यही हो। यदि हामी पब्लिक प्लेसमा छौँ अनि हामीलाई कसैले त्यस्तो प्रकारले छुँदैछ कि नभए फलो गर्दैछ भने चिच्याउनु उसले एकदमै राम्रो काम गर्यो। तर बिहान पख भएको हुनाले त्यति उसले हेल्प पनि पाएन, तर भाग्यवश त्यहाँनिर एकजना दिदीले गाडी रोक्दाखेरि चाहिँ त्यहाँनिर ऊ सेभ भयो है। अब हामीले यसो याद गर्दाखेरि यदि यो नानी नचिच्याएको भए, अलिक सिधा नानी भएको भए यो अर्कै रूप पनि लिनु सक्थ्यो होला है। भाग्यवश यो नानी अलिकति अलिक चलाकै अलिक बाठी नै थियो होला अनि उसले यसरी गर्दाखेरि ऊ बाँच्यो। हामीले किन यसरी मैले भनिरहेको छु भन्दा चाहिँ भइरहेको इन्सिडेन्ट हो दार्जिलिङमा, अनि उहाँको पेरेन्ट्सहरू उहाँको रिलेटिभ्सहरू नानीको रिलेटिभ्सहरू गएर दार्जिलिङ सदर पुलिस स्टेसनमा उहाँले केस रेजिस्टर गर्नुभयो। अनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो सदर पिएस दार्जिलिङ पुलिसलाई, उहाँहरूको त्यो तुरन्त उहाँहरूले एक्सन गर्नुभयो। अनि यो गाडी चाहिँ यहाँ दार्जिलिङको थिएन रहेछ, यो गाडी चाहिँ नक्सलबाडीको गाडी थियो रहेछ, नक्सलबाडीको गाडी। अनि त जो चाहिँ अक्युज छ उनीहरू पनि एरेस्ट भयो भनेर मलाई हाम्रो थाना हाम्रो आइसी सरले भन्नुभएको छ है। मैले पनि खोजेँ यसको बारेमा अनि तुरन्त यसरी एक्सन भइगयो है। थ्याङ्क यू सो मच दार्जिलिङ पुलिस। तर मैले भन्न खोजेको चाहिँ माता पिताहरूलाई है, विशेष गरी नानीहरूलाई पनि माता पिताहरूलाई पनि हामीहरू सचेत हुनुपर्छ। हामीले त्यसै लापरवाही प्रकारले हामीले नानीहरू भइहाल्छ जाइहाल्छ भनेर अलिकति हामीले ढिलापन गर्छौँ, तर त्यति बेला कोही इन्सिडेन्ट भइहाल्यो भने त्यहाँदेखि चाहिँ हामीहरू ऱ्याली निकालेर मोमबत्ती निकालेर इट्स अफ नो युज। इन्सिडेन्ट घटना घटेपछि त्यो ऱ्याली निकाल्नु र त्यो उस गर्नु इट्स अफ नो युज, त्यसको अगाडि नै हामीहरू आएर चाहिँ सचेत हुनुपर्छौँ। अनि हामीले है हामीहरू सबैजना, हामी मात्र होइन है, सबैजना दोकानको मान्छेदेखि लिएर हाम्रो ड्राइभर दाजुभाइहरूदेखि लिएर हाम्रो पेरेन्ट्सहरूदेखि लिएर इभन नानीहरू पनि, तपाईँहरू पनि विशेष गरी तपाईँहरू एक्लै हिँड्दाखेरि चाहिँ अलिकति होसियार भएरै बस्नुहोस् है, अलिकति
किनभने तपाईहरु हिँड्दाखेरि अफिस के अरे स्कुल आउनुहुन्छ जानुहुन्छ त्यति बेला तपाईहरु यदि कुनै एउटा पुल व्हीकल होइन तपाईहरुको है सधैँ आउने व्हीकल होइन कोही एउटा व्हीकलमा लिफ्ट माग्नु हुँदैछ भने तपाईहरु एक्लै छ भने लिफ्ट नलिनुहोस् है दुई तीन जनाहरू छ भने चाहिँ लिफ्ट लिनुहोस् यो कतिवटा कुराहरू तपाईले याद गर्नुहोस् अनि नानीहरूलाई यही भन्न चाहन्छु यदि कसैले तपाईलाई त्यस्तो प्रकारले नराम्रो प्रकारले त्यसरी तपाईलाई पब्लिक व्हीकलमै नराम्रो प्रकारले छुदै छ तपाईलाई अनकम्फर्टेबल राम्रो लागेको छैन त्यति नै बेला चिच्चाइ हाल्नुहोस् त्यो हाम्रो ठूलो हतियार हो त्यति नै बेला चिच्चाउनुहोस् अनि तपाईले सहयोग पाउनु हुनेछ चुपो लागेर घरमा आएर आफ्नो कोठामा गएर रुयो भने कोले पनि तपाईलाई हेल्प गर्दैन है अनि पेरेंट्सहरु पनि हामी सबैजना अलिक सतर्क बसौं यो इन्सिडेन्ट भर्खरै दुई दिन मात्र भएको छ अनि यो इन्सिडेन्ट दार्जिलिङमा भएको छ दार्जिलिङको एउटा नामी स्कुलमै भएको छ अनि मलाई लाग्यो कि यो इन्फर्मेसन शेयर गर्नुपर्छ बेसी मात्रामा तपाईले इन्फर्मेसन यो शेयर गर्दिनुहोस् ताकि हाम्रो मान्छेहरु सचेत होस् यानिर है थ्याङ्क यू सो मच यदि तपाईहरुलाई त्यस्तो इन्सिडेन्टहरुमा कोही बेला त्यस्तै भइहाल्छ र कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मार्ग एनजीओलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो नम्बर रहनेछ 7001164606 7001164606 थ्याङ्क यू नमस्ते